दैलेखमा पेट्रोलियम पदार्थ उत्खनन अहिलेसम्म के भयो? यस्तो छ ड्रिलको पूर्व तयारी, 3 ठाउँबाट ड्रिल गरिँदै। दर्शकवृन्द नमस्कार, म शंकर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणको दोस्रो चरणको काम अबको 3 महिनापछि शुरू हुने भएको छ। त्यसका लागि चिनिया प्राविधिक टोली आइसकेको छ। प्रोफेसर टानको नेतृत्वमा रहेको चिनिया टोली र खानी तथा भूगर्भ विभागका भूगर्भविद डाक्टर गणेशनाथ त्रिपाठी सहित 9 जनाको टोली यतिबेला प्रदेश राजधानी वीरेन्द्रनगरमा छ। केही दिन अघि दैलेख पुगेको टोली 3 दिन दैलेखमा बसेर अन्वेषणात्मक ड्रिलको लागि साइट हेरेर सुर्खेत फर्किएको हो। भूगर्भविद त्रिपाठीका अनुसार अबको 3 महिनाभित्र ड्रिल गर्ने गरी तयारी भइरहेको छ। उनले भने दोस्रो चरणको कामको पूर्व तयारी गरिरहेका छौं। कोरोना महामारीका कारण झण्डै 3 वर्ष रोकिएको अन्वेषणको दोस्रो चरणको काम छिट्टै अगाडि बढ्छ, त्यसका लागि पूर्व तयारी गर्नुपर्ने हुन्छ। पहिलो चरणको अन्वेषणका क्रममा पेट्रोलियम पदार्थ रहेको केही अवशेष फेला परेको अन्वेषण टोलीले सन् 2021 देखि दोस्रो चरणको काम अगाडि बढाउने तयारी गरे पनि केही वर्ष ढिलाइ भएको छ। आयोजनाले लिएको लक्ष्य अनुसार काम अगाडि नबढाएपछि स्थानीय पालिकाका जनप्रतिनिधिहरूले पञ्चकोशी क्षेत्रको गुरियोजना निर्माण, पञ्चकोशी क्षेत्रमा निर्माण गरिने भनिएको कृत्रिम ताल लगायतका आयोजनाको काम प्रभावित भएको गुनासो गर्दै आएका छन्। अन्वेषण अधिकृत त्रिपाठीले अहिलेसम्म पेट्रोलियम पदार्थ उत्खननका लागि अनुसन्धानको मात्रै 40% को हाराहारीमा काम भएको बताएका थिए। अहिलेसम्म सकारात्मक नतिजा आएको छ। उनले भने अबको मुख्य काम भनेको ड्रिल नै हो, त्यसपछि मात्रै पेट्रोलियम पदार्थ छ अथवा छैन भन्ने पुष्टि हुन्छ। यो आयोजनाका लागि 3 चरणमा काम सम्पन्न गरिसक्ने लक्ष्य छ। अब हुने ड्रिलको कार्य नै महत्वपूर्ण हो। ड्रिलको काम हामीले सोचे भन्दा पनि धेरै कठिन खालको काम हो, त्रिपाठी भन्छन्। त्यसका लागि चाहिने उपकरणहरू निकै भारी र संवेदनशील हुन्छन्। विभागका अनुसार ड्रिलका लागि आवश्यक सामग्रीहरू नेपाल आएकै छैन। सामान ल्याउनुभन्दा पहिला सम्बन्धित क्षेत्रमा सड़क पूर्वाधारको अवस्थाबारे जानकारी लिइनेछ। यन्त्र उपकरणहरू, ड्रिल गर्ने स्थानसम्म ढुवानी गर्न, सड़कको अवस्था र पुलहरूको भारवहन क्षमताको अध्ययन भइरहेको छ। अन्वेषण अधिकृत त्रिपाठीका अनुसार पहिला प्लानिङको काम फिक्स गरिसकेपछि प्राविधिक टोलीले सामग्री खरिदका लागि कम्पनीलाई जिम्मा दिन्छन्। सामान भारतको समुद्री बाटोबाट आउँछ भने केही सानातिना यन्त्र उपकरणहरू केरुङ नाकाबाट ल्याइनेछ। त्यसका लागि केरुङको बाटो कस्तो छ त्यसको पनि अध्ययन गरिने उनले बताएका छन्। सामग्री आउन्जेलसम्म हाम्रो पक्षबाट गर्नुपर्ने जग्गा प्राप्तिको काम शुरू गर्छौं, उनले भने। यी सबै काम सकिँदा सामग्री आयो भने बर्खापछि उपयुक्त समय निर्धारण गरेर ड्रिलको काम शुरू हुन्छ। डाक्टर त्रिपाठीका अनुसार पहिलो चरणको अध्ययनका क्रममा 3वटा ठाउँमा ड्रिलको सम्भाव्यताको काम अगाडि बढाइने भनिएको छ। त्यसमध्ये पनि सबैभन्दा उपयुक्त ठाउँ कुन हुन सक्छ त्यहाँ शुरू गरिने उनको भनाइ छ। टोलीले एउटा मात्र ठाउँ होइन कि सम्भावित रूटहरू कहाँ छन् भनेर अध्ययन गर्छ। त्रिपाठी भन्छन्, एउटा रूट हामीले कर्णाली राजमार्ग अन्तर्गत सुर्खेतको बड्डीचौर तल्लो डुङ्गेश्वर निर्धारण गरेका छौं। अर्को दैलेखको चामुण्डा बिन्द्रा सैनीदेखि कर्णाली राजमार्ग र तेस्रो रूट दुल्लुबाट कर्णाली राजमार्ग निर्धारण गरेका छौं। पहिलो चरणमा सेस्मिक रिफ्लेक्सन सर्वे र म्याग्नेटो टेलुरिक सर्वे गरिएको थियो। सोही सर्वेका आधारमा ड्रिलको काम गरिनेछ। 3 चरण मध्येको सबैभन्दा कठिन काम भनेकै यही हो। डाक्टर त्रिपाठी भन्छन्, करिब 4.5 किलोमिटर गहिराईमा ड्रिल गरिनेछ। ड्रिल गर्नुअघि जियोलोजिकल म्यापको अपडेट र सेक्सन मेजरमेन्ट अन्तर्गत खोलामा गएर चट्टान कति गहिराईमा छ भन्ने पत्ता लगाउने काम हुनेछ। अब पेट्रोलियम भण्डारण पत्ता लगाउने काम हुने उनको भनाइ छ। सरकारले हरेक वर्षको नीति कार्यक्रम र बजेटमा छिट्टै पेट्रोलियम पदार्थको उत्खनन गरी भण्डारण थालनी गरिने बताए पनि अन्वेषणको काम भने त्यति सजिलो छैन। खानी तथा भूगर्भ विभागले पहिलो चरणको अध्ययनका क्रममा सो क्षेत्रमा पेट्रोलियम पदार्थ रहेको केही वैज्ञानिक प्रमाण इभिडेन्स र आधारहरू फेला परेको दावी गरेको छ। विभागका अनुसार दैलेखको सो क्षेत्रको करिब 14 किलोमिटरको दूरीमा 45वटा ग्यास चुहावट देखिएका छन्। दैलेखमा सदियौंदेखि ज्वाला बल्दै आएको श्रीस्थान, नाभिस्थान, पादुका, तल्लो डुङ्गेश्वर लगायतका क्षेत्रलाई आधार मानेर पेट्रोलियम पदार्थ अन्वेषण तथा उत्खनन भइरहेको हो। विभागले पेट्रोलियम पदार्थ हुन सक्ने एउटा आधारको रूपमा बल्दै गरेको ज्वालालाई पनि लिएको छ। तथापि पहिलो चरणको अन्वेषणका केही तथ्यले पेट्रोलियम पदार्थ भएको अनुमान गरिए पनि पेट्रोलियम पदार्थ छ भन्ने अझै आधिकारिक रूपमा पुष्टि भएको छैन।
पेट्रोलियम पदार्थ छ कि छैन भन्ने कुरा ड्रिलको काम सकिसकेपछि मात्रै थाहा हुने डाक्टर त्रिपाठी बताउँछन्। दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषणका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणका क्रममा नेपाल र चीनबीच प्रारम्भिक सम्झौता भएको थियो। यो परियोजना सम्झौता अनुसार चिनिया प्राविधिक टोली सन् 2016 को मेमा नेपाल आएर प्रारम्भिक अध्ययन गरेको थियो। प्रारम्भिक अध्ययन सकेर चिनिया टोली स्वदेश फर्किएपछि नेपालमा पेट्रोलियम पदार्थको खोज अन्वेषणका लागि चीनले नेपाललाई 2 अरब रुपैयाँ सहयोगको घोषणा गर्यो। त्यही घोषणा अनुसार 23 अगस्त 2017 सो सहयोग सम्बन्धी सम्झौतामा अर्थ मन्त्रालय र चीन सरकारबीच हस्ताक्षर भएको थियो। सम्झौता अनुसार नै चाइना जियोलोजिकल सेन्टर बेजिङ र चेन्दुङका 19 सदस्यीय चिनिया प्राविधिक टोली नेपाल आएका थिए। सोही कार्यलाई निरन्तरता दिँदै 2076 असार पहिलो साता चीन सरकारको विशेषज्ञ टोलीसहित नेपाल सरकारका तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले अन्वेषण कार्यको औपचारिक सुरुवात गरेका थिए। हवस् त आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अहिलेको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै हामी पनि बिदा हुन्छौं। नमस्कार।